नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला र अझै धेरै कुराहरू हामी सिक्न बाँकी छ। तपाईहरू हाम्रो च्यानलबाट पढ्दै गर्नुहोला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन हैन, केही गाह्रो लागेको छ भने हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी आज म तपाईँहरूलाई यो कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने विषय छ, त्यो विषय लिएर तपाईँहरूलाई पढाउन आएको छु र हामीले एकाइ 3 सम्मका सबै भिडियोहरू बनाएर युट्युब च्यानलमा हालिसकेका छौँ, राखिसकेका छौँ। तपाईँहरूले यदि भिडियोहरू हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। र त्यसै गरी आज हामी यो एकाइ 4 मा रहेको पाठ 3 अथवा एकाइ 4 को अन्तिम पाठ 3 सबैको सम्मान आफ्नै सम्मान भन्ने पाठ छ। यो पाठ हामी पढ्नेछौँ, एकैछिन पढ्छौँ, थोरै पढ्छौँ, धेरै कुराहरू हामी सिक्ने प्रयास गर्नेछौँ है त। ल अब हामीले बुझ्नु पर्यो सबैको सम्मान आफ्नै सम्मान भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो कुरा के हो। हामीले यो नैतिक शिक्षा पढिरहेका छौँ हैन। नैतिक शिक्षा अनुसार हामीले सम्मान गर्नुपर्छ, कृतज्ञता गर्नुपर्छ, अभिवादन गर्नुपर्छ, कस्तो कस्तो ठाउँमा के कस्तो कार्यहरू गर्नुपर्छ भन्ने कुरा हामीले अगाडिको पाठहरूमा धेरै छलफल गरिसकेका छौँ। त्यस्तै एउटा सम्मान भनेको पनि के हो त, एउटा नैतिक शिक्षाभित्र पर्ने एउटा ठुलो कुरा हो है त, ठुलो टपिक हो है, ब्रोड टपिक हो। तर हामीले यहाँ छोटकरीमा बुझ्ने प्रयास गर्नेछौँ है त। त्यस्तै हामीले अरूलाई सम्मान गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। यदि तपाईँले अरूलाई सम्मान गर्नुहुन्छ भने के हुन्छ त, अरू व्यक्तिले तपाईँलाई सम्मान गर्छन्। जसरी हामीले के गर्छौँ, एक अर्काको सहायता लिन्छौँ हैन, सहयोग लिएर काम गर्छौँ हैन। तपाईँले आज कसैलाई कहीँ दिन दुखीलाई सहयोग गर्नुभयो भने तपाईँ कहिले कस अप्ठ्यारोमा पर्दाखेरि अरू आएर सहयोग गर्छन्। हो त्यस्तै हामीले अरूलाई सम्मान गर्नुपर्छ। अरूलाई सम्मान गऱ्यौँ भने अरूले आएर हामीलाई सम्मान गर्छन् हैन, मान सम्मान गर्छन्। हो यसैलाई नै हामीले के भनेको, सबैको सम्मान नै के हो त, आफ्नै सम्मान हो। यदि हामीले सबैलाई सम्मान गर्छौँ भने सबैले हामीलाई सम्मान गर्छन्। यो नै के हो त, हामीले सबैको सम्मान गर्नु भनेकै आफ्नै सम्मान गर्नु भनेको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यस्तै कुराको बारेमा हामी यस पाठमा छलफल गर्नेछौँ। र यो पाठ 3 पढ्नुभन्दा अगाडि यहाँ केही अपेक्षित व्यवहारहरू दिएको छ, त्यो पढौँ है त अनि बुझ्ने प्रयास गरौँ। त्यस्तै यहाँ लेखेको छ लोकतान्त्रिक आचरण प्रदर्शन गर्न भनेको छ। अब लोकतान्त्रिक आचरण के हो भन्ने कुरा थाहा छ। हामी सबै एकजुट हुनुलाई लोकतान्त्रिक भन्छ है त। व्यक्तिहरू एकजुट हुनु नै के हो त, लोकतन्त्र है त, अथवा लोकतान्त्रिक आचरण हो भन्ने कुरा हो। हामी सँगै पढ्नुपर्छ, सँगै अगाडि बढ्नुपर्छ, सबैको लाभहरू देख्नुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थ हुनु भएन भन्ने जस्ता कुराको बारेमा तपाईँलाई थाहा नै छ। यो नै के हो, लोकतान्त्रिक आचरण अन्तर्गत पर्छ। त्यस्तै आफ्नो समाजमा रहेका धार्मिक, सांस्कृतिक लगायतका विविधताको पहिचान र सम्मान गर्न। हाम्रो गाउँठाउँ समाजमा धेरै प्रकारका धर्महरू छन्, धार्मिक मठ मन्दिरहरू छन्, धार्मिक स्थलहरू छन्, त्यस्तै विभिन्न किसिमका संस्कृतिहरू छन् हैन। अब जस्तै हिन्दू संस्कृतिमा के छ, जनै लगाउने भयो हैन। त्यस्तै नेवारी समुदायको के छ त, बेल पूजा गर्ने हुन्छ। त्यस्तै विभिन्न संस्कृतिका के छन् त, विभिन्न हैन के छन्, आफ्नै संस्कृतिहरू बोकेका छन् है त। विभिन्न समुदायका आफ्ना संस्कृतिहरू छन् हैन। र यस्ता विविधताको हामीले पहिचान गर्नुपर्छ, बुझ्नु पर्यो, तपाईँले पनि बुझ्नु पर्यो हैन। तपाईँले जनै लगाउनुहुन्छ भने सबैलाई थाहा होस्, ए बाहुन क्षेत्रीले जनै लगाउने रहेछ। त्यस्तै नेवारी समुदायले बेलपूजा गर्नुहुन्छ भने सबैलाई थाहा हुनु पर्यो, नेवारी समुदायमा बेलपूजा गरिने रहेछ भन्ने कुराको पहिचान गराउनु पर्यो। र तिनीहरूको हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ है त। त्यस्तै फरक मतलाई सम्मान गर्दै समूहमा काम गर्ने बानी बसाल्न हैन। फरक मतलाई हैन, होला तपाईँलाई एउटा कुरा ठिक लाग्छ तर मेजोरिटीको धेरै जस्तो कुरा अर्कै छ भनेपछि हामीले त्यो कुरालाई पनि सम्मान गर्नुपर्छ। धेरैले त्यही कुरा गरिरहेका छन् हैन। हामीले सोच विचार गरेर सम्मान गर्नुपर्छ, अरूको कुरालाई पनि, अरूको कामलाई पनि,
अरूको गराइलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईहरूले बुझ्न जरुरी छ। र त्यस्तै यहाँ लेखेको छ लोकतान्त्रिक आचरण भनेको के हुन् हेरौँ है त। लोकतान्त्रिक आचरणहरू भनेर दिएको छ के रहेछ त, अरूको कुरा धैर्यपूर्वक सुन्नु, अरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ, ध्यान दिएर के भन्दैछ उसले हैन, उसले भन्न खोजेको कुराको सार के हो हामीले ध्यान दिएर सुनेपछि मात्र थाहा पाउँछौँ। त्यस्तै अरूको धर्म संस्कृति र विचारको सम्मान गर्नु हैन, हामीले आफ्नो संस्कृति र हैन आफ्नो विचारको त सम्मान गर्छौँ, त्यस्तै हामीले अरूको धर्म हैन संस्कृतिलाई के गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। अरूको विचार पनि राम्रो हुन सक्छ, त्यो विचारलाई पनि सम्मान गर्न जान्नु पर्दछ। त्यस्तै अधिकार र कर्तव्यप्रति सजग रहनु हैन, हामीसँग आएका अधिकारहरू हाम्रा अधिकारहरू के हुन् र हामीले के कर्तव्यहरू गर्नुपर्छ, के कर्तव्यहरू पालना गर्नुपर्ने हुन्छ त्यसको त्यही प्रति सजग रहन। त्यस्तै विभेद रहित व्यवहार गर्नु हैन, कसैलाई पनि भेदभाव नगर्नु, सबैलाई समान व्यवहार गर्नु भनेको त्यसै सबै मिलेर काम गर्नु, हामीहरू सबै मिलेर एकजुट भएर एक ढिक्का भएर काम गर्नुपर्छ कुनै पनि कामहरू। त्यसै नियम र कानुनको सही पालना गर्नुपर्ने हुन्छ हैन, कानुन एउटा छ, नियम एउटा छ, हामीले त्यो नियमको विपरीत गयौँ भने के हुन्छ, सजाय भोग्नुपर्छ हामीले है। जसले गल्ती काम गर्छ त्यसले सजाय पाउनै पर्छ, यो कुरा चाहिँ तपाईहरूले बुझ्नुपर्ने हुन्छ है त। आफ्नै साथीले पनि गल्ती काम गर्छ भने तपाईले सजाय दिनुपर्ने हुन्छ। त्यसै सबैका लागि समान अवसरको खोजी गर्नु हैन, सबैले समान अधिकार पाउनुपर्छ हैन, समान काम गर्नुपर्छ, समान अवसरको खोजी गर्नुपर्छ है त। त्यस्तै धार्मिक सामाजिक सांस्कृतिक आदि विविधताको पहिचान र सम्मान गर्नुपर्छ हामीले। त्यस्तै परिवारमा समुदायमा समाज र राष्ट्रको हित हुने कामहरू हामीले गर्नुपर्छ। त्यस्तै फरक मतको पनि हामीले उचित कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अरू साथीहरू भए शिक्षकहरू हुनुहुन्छ हैन, अभिभावकहरू हुनुहुन्छ हैन, उहाँहरूको हामीले विश्वास गर्नु नै के हो त लोकतान्त्रिक आचरण हो भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यस पाठ 3 पढ्दासम्म तपाईले धेरै कुराहरू सिकिसक्नु भएको छ। लोकतान्त्रिक आचरण भनेको के हो, हामीले के कस्ता कर्तव्यहरू पालना गर्नुपर्छ भन्ने कुराहरू तपाईलाई सहजै थाहा छ र ती कुराहरूलाई हामीले मानेर हाम्रो व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरा तपाईहरूले याद राख्नुपर्ने हुन्छ है त। ल अब यहाँ के लेखेको छ पढौँ है त। ल हेर्नुहोस् यहाँ पुरा जुलुस लागिरहेको छ हैन, सबैजना मान्छेहरूले हातमा ब्यानरहरू पकडेर के भनेका छन् हेरौँ है त। अपाङ्गताको सम्मान गरौँ भनेर लेखेको छ है। यहाँ के लेखेको छ, अपाङ्ग हैन, अपाङ्ग व्यक्तिहरूलाई हामीले अपहेलना गर्नु भएन, हेला गर्नु भएन, उनीहरूको पनि सम्मान गर्नु पर्यो, सहयोग गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। सबै भाषाभाषीको सम्मान गरौँ हैन, मेरो भाषा यस्तो छ अर्कोको भाषा अर्कै छ भनेर अरूको भाषामा हाँसो उठ्नु भएन है त, खिल्ली उडाउनु भएन, सम्मान गर्नु पर्यो, सबैको अधिकारको सम्मान गर्नु पर्यो, सामाजिक विभेद र छुवाछुतको अन्त्य गर्नुपर्छ हामीले, अनि मात्र हाम्रो समाज शान्तिपूर्वक रहन्छ है त। शान्ति हुन्छ, समाजमा शान्ति समृद्धि छाउँछ। समाजमा शान्ति समृद्धि छाउनु भनेको के हो त, हामी सुखी खुसी र असल हुनु हो। त्यस्तै मानवीय मूल्यको संरक्षण गर्नु पर्यो, लैङ्गिक समानता कायम गर्नु पर्यो हैन, हाम्रो लैङ्गिक विभेद चलिरहेको छ हाम्रो समाजहरूमा हैन, छोरा र छोरीमा धेरै विभेद देखेको पाउँछौँ हामीले हैन, देखिरहेको हामीले पाइरहेका छौँ। छोरालाई स्कुल पढ्न पठाउने, छोरीलाई गाई भैँसीहरू बाख्राहरू चराउन पठाउने, यस्तो गर्नु हुँदैन है त। लैङ्गिक समानता कायम गर्नुपर्ने हुन्छ, अरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ हामीले। त्यसै छोरा र छोरी बिचको समान व्यवहार गर्नुपर्छ, त्यो भनेको के हो, लैङ्गिक समानता कायम गरौँ भनेको है त। त्यस्तै असल चरित्रको विकास गर्नु पर्यो, राम्रो बानी व्यवहारहरू हामीले सिक्नु पर्यो, जान्नु पर्यो है। यस्ता कुराहरू तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ गाउँबारे जानकारी लियौँ भनेको छ है त। अब यहाँ लेखेको छ एउटा गाउँको बारेमा केही कुराहरू लेखेको छ, दोभानटार भन्ने गाउँको बारेमा यो पढौँ है, अनि हामीले धेरै कुराहरू सिक्नेछौँ र यसमा भएका अभ्यासहरू हामी गर्नेछौँ। यहाँ लेखेको छ दोभानटार गाउँ निकै सुन्दर छ, एकदम सुन्दर छ अरे, रमणीय छ।
दोभानटारमा विभिन्न प्रकारका मानिसको बसोबास छ। यहाँका मानिस विभिन्न धर्म मान्छन् होइन। अब समाज भएपछि के हुन्छ, त्यहाँ समाजमा विभिन्न प्रकारका मान्छेहरू हुन्छन् होइन। उनीहरूले मान्ने धर्म पनि फरक फरक किसिमका हुन्छन् भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ। त्यस्तै यहाँ विभिन्न जात जातिका मानिस बस्छन् होइन। धर्म फरक छ भनेपछि जात जाति पनि पक्कै फरक हुन्छ। त्यस्तै उनीहरूले बोल्ने भाषाहरू पनि पक्कै फरक हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। उनीहरूको विचार पनि फरक हुन्छ भन्ने कुरा थाहा छ। उनीहरूको संस्कृति पनि के हुन्छ त, फरक हुन्छ है त। त्यस्तै यिनीहरूको धार्मिक, शैक्षिक, सामाजिक र सांस्कृतिक अवस्था होइन, आस्था पनि के छ त, फरक फरक छ। यहाँ अशक्त, अपाङ्ग र फरक क्षमताका मानिस पनि प्रशस्त छन् होइन। समाजमा विभिन्न प्रकारका मानिस हुन्छन्। कहीँ अशक्त हुन्छन् होइन, हात खुट्टाहरू नभएका अपाङ्गहरू हुन सक्छन् होइन। त्यस्तै उनीहरूको क्षमता पनि फरक फरक किसिमको हुन्छ। कहीँ पढाइमा खतरा हुनसक्छ, कहीँ काम गराइमा हुनसक्छ, कसैलाई केही कुराको दक्षता हुनसक्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यी मानिसको पेसा पनि के छ त, भिन्न भिन्न छ होइन। हरेक मानिसले एउटै पेसा गरेर हुन्छ त, चल्छ त, चल्दैन नि त होइन। समाज चलाउनको लागि के चाहियो त, हरेक मानिसले फरक फरक पेसाहरू गर्नुपर्ने हुन्छ। अनि मात्र हामीले एकले अर्कालाई सहयोग गरेर समाजमा शान्त भएर बस्न सक्छौँ, हामीलाई चाहिने कुराहरू पाउन सक्छौँ। त्यस्तै दोभानटारको प्रकृति सौन्दर्य हेर्न र सामाजिक अवस्था बुझ्न थुप्रै मानिसहरू आउने गर्छन् होइन। दोभानटार के रहेछ त, प्राकृतिक सौन्दर्यको धनी रहेछ होइन। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेछ। त्यहाँ विभिन्न प्रकारका प्राकृतिक सौन्दर्यहरू रहेछन्। जस्तै हुनसक्छ हिमाल हुनसक्छ, झरना हुनसक्छ, ताल तलैयाहरू हुनसक्छ, ठुला ठुला मठ मन्दिरहरू हुनसक्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै समाज पनि राम्रो भएको कारणले त्यहाँको सामाजिक अवस्थालाई बुझ्न धेरै मान्छेहरू आउने रहेछन्, घुम्न आउने रहेछन्। त्यस्तै दोभानटार सुन्दर र शान्त पनि छ। गाउँमा पुराना मूल्य तथा मान्यता कायम छन् भने नयाँ मूल्य तथा मान्यता भित्रिँदैछन् होइन। समाजमा त के हुन्छ, आफ्नो गाउँठाउँ समाजमा के हुन्छ, एउटा पुराना मूल्य र मान्यताहरू हुन्छन् होइन। त्यसको साथसाथै के हुन्छ त, अहिले शिक्षाको कारणले के हुन्छ त, नयाँ नयाँ मूल्य र मान्यताहरू भित्रिँदै आएका छन् होइन। गाउँमा रहेका मान्छेहरू अन्यत्र सहर बजारतिर जान्छन्, त्यहाँ गएर नयाँ नयाँ संस्कृतिहरू सिक्छन् होइन, नयाँ नयाँ मान्यताहरू सिक्छन् र आफ्नो गाउँमा ल्याउन कोसिस गर्छन्। यहाँका मानिस बुद्धिमान पनि छन् होइन, बुद्धिजीवी रहेछन्। दोभानटारमा विभिन्न जात जाति तथा धर्म सम्प्रदायका मानिसहरू मिलेर बस्छन्। सामूहिक रूपमा काम गर्न रुचाउँछन् होइन, समूहमा एकजुटले काम गर्न रुचाउने रहेछन्। काम गर्नुभन्दा अगाडि छलफल गर्छन्, के कसरी काम गर्ने भनेर छलफल गर्ने रहेछन्। अरूको कुरा ध्यानपूर्वक सुन्छन्। फरक विचार राख्नेलाई पनि साथ लिएर काम गर्छन्। जुनसुकै धर्म, मूल्य, मान्यता वा संस्कारको भए पनि चाड, पर्व, उत्सव, जात्रा आदिमा सबैले सबैलाई सहयोग गर्दछन्। जसरी हामीले आफ्नो गाउँठाउँ समाजमा देख्न सक्छौँ, विभिन्न जात जातिहरू छौँ होइन। उनीहरूको चाडपर्व पनि फरक फरक हुन्छ होइन, उनीहरूको जात्राहरू पनि फरक फरक हुन्छ। तर हामी के गर्छौँ, एक आपसमा सबै एकजुट भएर मिलेर ती चाडपर्वहरू मनाउँछौँ, त्यस्ता उत्सवहरू, त्यस्ता जात्राहरू मनाउँछौँ। त्यसरी नै यो दोभानटार भन्ने गाउँमा पनि मानिसहरू एक आपसमा मिलेर होइन, एक अर्कालाई सहयोग गर्दै होइन, एक अर्काका संस्कृतिमा मन लगाएर होइन, उनीहरूको चाडपर्वहरू, उत्सवहरू, जात्राहरू सबैले सहयोग गर्दै मनाउने रहेछन्। त्यस्तै नियम र कानुनको पालना गरी विकास निर्माणका काम गर्न आफै अग्रसर हुन्छन् होइन। नियम कानुनहरू, विभिन्न समाजको विभिन्न किसिमका नियम कानुनहरू हुन्छन् हो, त्यस्ता नियम कानुनका पालना गरेर उनीहरू के गर्ने रहेछन् त, निर्माण कार्यमा जुट्ने रहेछन्, अगाडि बढ्ने रहेछन्। उक्त कार्यमा प्राप्त अवसरको न्यायोचित रूपमा वितरण गर्छन्। ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग र विपन्न वर्गप्रति सामूहिक जिम्मेवारी ठानेर सहयोगी व्यवहार गर्छन्। गाउँका मान्य व्यक्तिले दिइएको सुझाव सबैले विशेष ध्यान दिई सुन्छन् होइन। अब गाउँठाउँमा होइन मान्यजनहरू हुन्छन्, ठुला ठुला व्यक्तिहरू हुन्छन्, उनीहरूले दिएका सल्लाह सुझावहरू सबैले मान्ने रहेछन् है। त्यस्तै सबैसँग छलफल गरी निर्णयमा पुग्छन् होइन। कुनै पनि मान्छेले केही काम गर्दैछ भने एक्लै गर्नु हुँदैन, समाजको निर्णय लिएर मात्र हामीले कार्य गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भेटघाट हुँदा आफ्नो
चलनअनुसार अभिवादन गर्छन् हैन। हामीले अभिवादन के कसरी गर्न सकिन्छ भनेर अगाडिको पाठमा पढिसकेका छौँ। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। त्यस्तै कसैले असामाजिक काम गर्यो भने उसलाई सम्झाउने र बुझाउने काम गर्छन्। कसैले समाजको विपरीत हैन अथवा समाजको नियमको विपरीत काम गर्यो भने उसलाई के गर्ने रहेछन् त सम्झाउने रहेछन्, बुझाउने रहेछन् भन्ने कुरा यहाँ लेखेको छ। केही नलागे मात्र कसुर अनुसारको दण्ड सजाय दिने निकायमा बुझाइदिन्छन् हैन। यदि उसले भनेको कुराहरू मान्दैन, सम्झाउँदा पनि सम्झिँदैन भने के हुन्छ त पुलिसहरूलाई अथवा सम्बन्धित निकायहरूमा लगेर बुझाइदिने रहेछन्। उसको व्यवहार सुधारका लागि सबैले सहयोग गर्छन् हैन। सामूहिक काममा महिला तथा बालबालिकालाई अनिवार्य सहभागी गराई उनीहरूको भावना, विचार र सरसल्लाह ध्यान दिई निर्णय गर्छन्। सबै जाति, वर्ग र सम्प्रदायको सांस्कृतिक उन्नतिका लागि महिनाको एक पटक आलो पालो गरी सांस्कृतिक कार्यक्रम आयोजना गर्छन्। अशक्त, अपाङ्गता भएका व्यक्ति र विपन्नलाई हेप्ने, जिस्काउने गर्दैन। हाम्रो गाउँठाउँ समाजमा हुन्छ विपन्न हैन र अशक्त मान्छेहरूलाई हामीले जिस्काइरहेको देखिरहेका हुन्छौँ। त्यस्तो कार्यहरू गर्नु हुँदैन है त। उनीहरूलाई पनि कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसको सट्टा उनीहरूको हैन फरक क्षमताको पहिचान गरी क्षमता प्रदर्शन गरेर आत्मनिर्भर बन्ने अवसर र वातावरणको निर्माण गर्दछन्। यसैले यस गाउँमा लोकतान्त्रिक आचरणको पालना भएको छ भनी देश तथा विदेशबाट मानिस अध्ययन गर्न आउने गर्छन्। यसै क्रममा कैलालीबाट गएको एक टोलीले उक्त ठाउँको अध्ययन गरी यस्तो निष्कर्ष निकालेको छ हैन। कैलालीबाट त्यो दोभानटार भन्ने गाउँमा घुम्न गएका रहेछन् र उनीहरूले केही निष्कर्ष निकालेका छन्। त्यहाँको कुराहरू, त्यहाँको परिवेश हेरेर है त के लेखेको रहेछ हेरौँ है त। मिलेर बस्ने रहेछन्। त्यहाँ मिलेर बस्नु, सामूहिक रूपमा काम गर्नु, आपसमा छलफल गर्नु दोभानटार गाउँको मुख्य विशेषता हो। यहाँ सबैको विचारको कदर हुन्छ हैन। यहाँका सबै मानिस नियम र कानुनको अधीनमा रही काम गर्छन्, पालना गरेर काम गर्छन् भनेको हो। यहाँ सबैप्रति समान व्यवहार हुनुपर्छ। यहाँ सबैप्रति समान व्यवहार हुन्छ हैन। कसैलाई होच्याउने, कसैलाई धेरै सम्मान दिने, कसैलाई सम्मानै नगर्ने त्यस्तो हुँदैन। सबैलाई एकदम एउटै किसिमको समान व्यवहार गर्ने रहेछन्। यहाँका सबै मानिस एक ठाउँमा जम्मा भएर सामूहिक छलफलबाट निर्णयमा पुग्छन्। गाउँका कसैले कसुर गरे कसुर अनुसारको दण्डका लागि सबैको एकमत हुन्छ हैन। यसले गर्दा उनीहरूमा मिलेर बसौँ, बाँडीचुँडी खाऊँ भन्ने भावना विकसित हुँदै गएको छ भनेर यो कैलालीबाट गएको टोलीले निकालेको निष्कर्ष हामीले पढिसकेका छौँ। त्यस्तै हामी समाजमा मिलेर बस्नुपर्छ, सामूहिक रूपमा काम गर्नुपर्छ र जुन मानिसले समाजको विपरीत काम गरेको हुन्छ त्यसलाई दण्ड सजायहरू दिनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र सबै समाजमा रहेका सबै मानिसलाई हामीले समान व्यवहार गर्नुपर्छ, समाजमा भएको नियम र कानुनको पालना गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो नै के हो त लोकतान्त्रिक आचरणभित्र पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यसरी हामीले यो पाठ 3 सबैको सम्मान, आफ्नै सम्मान भन्ने पाठ पढिसकेका छौँ र यहाँ केही सारांश दिएको छ। यो सारांशले के भन्न खोजेको छ पढौँ है त। दोभानटार गाउँमा लोकतान्त्रिक आचरणको विकास भएको छ। हो हामीले थाहा छ, हामीले भर्खर पढिसक्यौँ दोभानटारमा के भएको रहेछ त लोकतान्त्रिक आचरणको विकास भएको छ। त्यस्तै हाम्रो गाउँठाउँमा पनि लोकतान्त्रिक आचरणको विकास भएको छ है। हामीले थाहा हुनुपर्छ हाम्रो गाउँठाउँमा के कस्तो भइरहेको छ, के कानुनहरू भएका छन्, के नियमहरू छन् भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। त्यस्तै त्यहाँ सबैजना मिलेर बस्ने अवस्था यही आचरणबाट भएको हो। लोकतान्त्रिक आचरण भनेको मानवीय मूल्यको प्रवर्धन गर्नु। तपाईँलाई सोध्न सक्छ प्रश्नमा लोकतान्त्रिक आचरण भनेको के हो भनेर सोध्यो भने तपाईँले लेख्नुपर्ने हुन्छ मानवीय मूल्यको प्रवर्धन गर्नु नै के हो लोकतान्त्रिक आचरण हो भनेर तपाईँले लेख्न सक्नुपर्ने हुन्छ। आफ्नो कर्तव्य र अधिकारको सन्तुलन राख्नु हो। व्यक्तिगत, सामाजिक र राष्ट्रिय तहमा शान्ति, भाइचारा हैन भाइभाइको विचार आउनु र विश्व बन्धुत्वको भावनाको अनुसरण गर्नु पनि लोकतान्त्रिक आचरण नै हो। यसका लागि स्वयं शरीक हुने र अन्य व्यक्तिलाई पनि शरीक हुने प्रेरित गर्नुपर्छ हैन।
यस्ता लोकतान्त्रिक आचरणमा हामीहरू सक्रिय हुनुपर्छ र अरूलाई पनि सक्रिय हुनलाई के गर्नुपर्छ त प्रेरित गर्नुपर्छ। सक्रिय हौ भनेर हामीले भन्नुपर्ने हुन्छ। सामाजिक सहिष्णुताका साथ सामूहिक जीवन पद्धतिको विकास एवं चरित्र निर्माणका पक्ष लोकतान्त्रिक आचरणले सहयोग गर्छ। लोकतान्त्रिक आचरणलाई व्यक्ति, समुदाय र समाजले व्यवहारमा उतार्दा मात्र सबैको हित हुन्छ। यस्तो आचरणका लागि व्यक्तिदेखि समुदाय र समाजको समान भूमिका हुन्छ। यी तीनवटै अङ्गमा प्रशस्त विविधता हुन्छ। अत विविधताको सम्मानबाट नै लोकतान्त्रिक आचरण र व्यवस्था सबल एवं सफल हुन्छ भनेको छ। यो कुराहरू हामीलाई थाहा छ। अब हामी अभ्यासतिर लागौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई 1 नम्बरमा सोधेको छ, आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। यो कुरा हामीले थाहा छ। ल हेर्नुहोस्, क नम्बरमा छ, मलाई मेरो अधिकार र कर्तव्यको बारेमा थाहा छ। हामीलाई थाहा हुनुपर्छ है त, हाम्रो अधिकार के हो, हाम्रो कर्तव्य के हो, हामीले पालना गर्नुपर्ने नियम कानुन के हो, यो हामीलाई थाहा हुनुपर्छ। म मेरोभन्दा फरक विचार राख्नेसँग पनि सहकार्य गर्न मन पराउँछु हैन। आफूभन्दा फरक विचार राख्ने मान्छेहरूसँग पनि सहकार्य गर्न जरुरी छ। म सबैका लागि समान अवसर दिन्छु। मेरो लक्ष्य लोकतान्त्रिक आचरणको पालना गर्नु हो। म सबै समुदायको उन्नति र प्रगति गर्ने उद्देश्य लिन्छु भनेर तपाईले लेख्नु होला। त्यसै छोटकरीमा उत्तर देऊ लेख भनेको छ। अब हामीले लेख्नुपर्छ, दोभानटारमा पाइने विविधताको सूची तयार पार भनेको छ। अब दोभानटारमा के कस्ता विविधताको सूचीहरू छन् भन्नुपर्ने हुन्छ तपाईले। त्यहाँ के छ त भन्नुहोस्, विभिन्न प्रकारका मानिसहरूको बसोबास छ हैन। त्यस्तै त्यहाँ विभिन्न किसिमका धर्महरू छन् हैन। त्यस्तै विभिन्न किसिमका जात-जातिका मानिसको बसोबास छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै धार्मिक, शैक्षिक, सामाजिक र सांस्कृतिक आस्था पनि के छ त फरक छ भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै ख नम्बरमा छ, दोभानटारका मानिसमा पाइने लोकतान्त्रिक आचरणका बुदाहरू टिपोट गर भनेको छ। उनीहरू के गर्छन् त भन्नुहोस् त, दोभानटारमा सबैले सबैसँग मेलमिलाप गरेर बस्छन् हैन। त्यस्तै के गर्छन् त समान व्यवहार गर्छन् हैन। फरक मतको पनि उचित कदर गर्छन् हैन। त्यसै अरूको कुरा धैर्यपूर्वक सुन्छन्, सबै मिलेर काम गर्छन्, नियम र कानुनको सही पालना गर्छन्, अरूको धर्म र संस्कृतिको सम्मान गर्छन्, अधिकार र कर्तव्यप्रति सजग हुन्छन् भनेर तपाईले लेख्न सक्नुहुन्छ। अगाडि तपाईको पाठको सुरुमै छ लोकतान्त्रिक आचरण, त्यहाँबाट तपाईले लेख्न सक्नुहुनेछ। त्यस्तै ग नम्बरमा छ, नियम र कानुनको पालना गर्न के गर्नुपर्छ सूची बनाऊ भनेको छ। नियम र कानुनको पालना गर्न के गर्नु पर्यो त, पहिला नियम र कानुन जान्नु पर्ने हुन्छ हैन। र पहिलो त के हुनु पर्यो, शिक्षा हुनु पर्यो हैन। यदि तपाईँ शिक्षित हुनुहुन्छ भने त्यस्ता नियम र कानुनको पालनाहरू गर्न सक्नुहुन्छ हैन। त्यस्तै हामी सबैसँग मेलमिलाप गर्न जरुरी छ। मेलमिलाप भयो भने नियम र कानुनको पालना आफै हुन्छ भनेर यसरी तपाईले सूचीहरू बनाउनु पर्ने हुन्छ। त्यस्तै घ नम्बरमा छ, तिमी बस्ने ठाउँमा लोकतान्त्रिक आचरण पालना भएको छ भने तर्क देऊ, साथै यदि सुधारका पक्ष छन् भने उल्लेख गर भनेको छ। पक्कै पनि सबै समाजमा लोकतान्त्रिक आचरणको पालना भएको छ। किन भन्दाखेरि सबैजना मिलेर बस्नुहुन्छ, सबैले एकअर्कालाई सहयोग गर्नुहुन्छ हैन, विभेदरहित व्यवहार गर्नुहुन्छ, त्यसै फरक मतको पनि उचित कदर गर्नुहुन्छ होला हैन। सबैको लागि समान अवसरको खोजी गर्नुहुन्छ होला हैन। धार्मिक तथा सामाजिक हैन, धार्मिक, सामाजिक र सांस्कृतिक विविधताको पहिचानहरू गरेर त्यसको सम्मान गर्नुहुन्छ होला हैन। अरूको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ होला। हो यो नै के हो त लोकतान्त्रिक आचरणहरू हुन् है त। यसरी तपाईले मिलाएर लेख्न सक्नुहुन्छ। सजिलो छ है, त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तै 3 नम्बरमा छ, पाठबाट मिल्दो शब्द खोजी तल दिएको खाली ठाउँ भर भनेको छ। पाठबाट खोज्नु पर्ने हुन्छ। सबैजनाले पाठ राम्रोसँग हेर्नु होला। दोभानटारका मानिस छन् भनेको छ। के छन् त, मिलनसार छन् भनेर लेख्न सक्नुहुन्छ। मिलनसार छन् है। मान्यजनले दिएको सुझावलाई गर्नुपर्छ भनेको छ। मान्नुपर्छ अथवा अनुसरण गर्नुपर्छ। अनुसरण गर्नुपर्छ भनेर लेख्नुहोस्। आत्मनिर्भर र
स्वावलम्बी मानिस डट हुन्छ भनेको छ। के हुन्छ त? असल हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै राम्रो हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। सानातिना कुरामा डट गर्नु हुँदैन। के गर्नु हुँदैन त? झगडा गर्नु हुँदैन, विभेद गर्नु हुँदैन भनेर लेख्न सक्नुहुन्छ। बालबालिकालाई काम मात्र गराउनु डट होइन भनेको छ। बालबालिकालाई काम मात्र गराउनु राम्रो कार्य होइन है त, अथवा राम्रो होइन भनेर पनि लेख्न सक्नुहुन्छ है त। बालबालिकालाई काम गराउनु हुँदैन है, उनीहरूले सक्छन् भने आफै गर्छन् है त। यसरी हामीले खाली ठाउँ भरिसकेका छौँ। त्यस्तै 4 नम्बरमा छ, तल दिएका प्रश्नको अथवा प्रश्नका उत्तर लेख भनेको छ। हाम्रो गाउँलाई दोभानटार जस्तो बनाउन तिम्रो अभियान के हैन तिम्रो अथवा तिम्रो अभिभावकले के गर्न सक्नुहुन्छ भनेको छ। दोभानटार जस्तो गराउनको लागि के गर्नुपर्छ होला ल भन्नुहोस् त? सबैजना मिलेर बस्नु पर्यो, एकअर्काका कुराहरू पालना गर्नु पर्यो, सुन्नु पर्यो, अरूलाई बुझ्नु पर्यो हैन। त्यस्तै के गर्नु पर्यो त? विभेद रहित समाजको स्थापना गर्नु पर्यो। नियम र सामुदायिक नियम र कानुनको पालना गर्नु पर्यो भनेर तपाईँले लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, कक्षा कोठा तथा विद्यालयमा रहेका विविधताको पहिचान र सम्मान गर्न के कस्ता कार्य गर्न सकिन्छ? समूहमा निर्णय गरेर सबैले शिक्षकलाई सोधी प्रतिवेदन तयार पार भनेको छ हैन। अब रहेको विविधताको पहिचान गर्न के गर्नु पर्यो त? सांस्कृतिक कार्यक्रमहरू गराउनु पर्यो हैन। सबैले आफ्नो वेशभूषाहरू लाएर आउनुहुन्छ हैन। सबैले आफ्नो भाषाहरू बोल्न लगाउनु पर्यो, अनि मात्र हामीले त्यहाँ रहेका विविधताको पहिचान गर्न सक्छौँ। त्यस्तै ग नम्बरमा छ, समाजमा अशान्ति र बेमेलका कारण के हुन सक्छ? अभिभावकसँग सोधी सूची बनाऊ भनेको छ। समाजमा अशान्ति कसरी आउँछ त? एउटा सामाजिक कुरीतिले गर्दाखेरि आउँछ, अनि विकृतिले आउँछ हैन। त्यस्तै के समाजमा रहेको मेलमिलापहरू हैन, नियम कानुनहरू पालना नगर्दाखेरि समाजसँग मेलमिलाप नभइकन बस्दाखेरि आउन सक्छ भनेर यसरी तपाईँले 4-5 वटा बुदाहरू लेख्न सक्नुहुनेछ। त्यस्तै घ नम्बरमा छ, निम्नानुसार प्रश्नका आधारमा टिपोट तयार पार भनेको छ। हामीले टिपोट तयार पार्नुपर्ने हुन्छ। तिम्रो घर परिवार तथा समुदायमा के कस्ता विभेद छन् भनेको छ। लैङ्गिक विभेद छ हैन, जातीय विभेद छ, धर्मसँग अथवा धार्मिक विभेद छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै आ नम्बरमा छ, तिम्रो समाजमा रहेका भेदभाव हटाउन उपाय के हुन सक्छन् भनेर लेखेको छ। अब हामीले एक अर्काको हैन धर्म संस्कृतिलाई के गर्नुपर्छ त? सम्मान गर्नुपर्छ, एक अर्कासँग मिलेर बस्नुपर्ने हुन्छ हैन। त्यस्तै हामीले यस्ता विभेदहरूलाई हटाउनको लागि एकजुट भएर एक अर्कालाई सिकाउनु पर्ने हुन्छ, अनि मात्र हाम्रो समाजमा रहेका यस्ता विभेदहरू हटेर जान सक्छन् भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै ङ नम्बरमा छ, समाजमा मेलमिलाप कायम गर्न के गर्नु आवश्यक छ भनेको छ। के गर्नु पर्यो त? एक अर्काको कुराहरू ध्यान दिएर सुन्नु पर्यो, एक अर्कालाई सहयोग गर्नु पर्यो, एक अर्कालाई मान सम्मान गर्नु पर्यो भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ, र त्यस्तै समाजमा रहेका नियम कानुनहरू पालना गर्नु पर्यो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै 5 नम्बरमा छ, तलको चित्र हेरेर सोधिएको प्रश्नको उत्तर देऊ भनेको छ। अब यहाँ चित्रमा के छ त? एउटा चौपारीमा हैन धेरै व्यक्तिहरू, गाउँलेहरूको सभा चलिरहेको छ र केही कुराहरू गरिरहनु भएको छ। सायद गाउँ विकास निर्माणको कुराहरू चलिरहेको छ होला। के कसरी हामीले गाउँ विकास गर्न सक्छौँ, यहाँ भएका विकृतिहरूलाई हटाउन सक्छौँ भन्ने जस्ताको कुरामा छलफल भइरहेको छ। यस्तै छलफल तपाईँको गाउँठाउँमा हुन्छ है त, अनि त्यहाँबाट एउटा केही निष्कर्ष निक्लिन्छ है। त्यस्तै क नम्बरमा छ, माथिको चित्रमा के भइरहेको होला भनेर तपाईँलाई प्रश्नले सोधेको छ। के भइरहेको होला भन्नुहोस् त? माथिको चित्रमा गाउँ निर्माणको अथवा गाउँ विकास निर्माणको कुराकानी भइरहेको होला भनेर लेख्न सक्नुहुन्छ। लेख्नुहोस् गाउँ अथवा समाज भनेर लेख्नुहोस् ल। समाज विकास निर्माणको छलफल भइरहेको होला भनेर लेख्न सक्नुहुन्छ है त।
छलफल भएको होला भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँ के भइरहेको छ यो थाहा छैन, हामीले यसो चित्र हेरेर आफै बुझेर लेखेको कुरा हो। त्यसै तिम्रो समुदायमा पनि यस्तो भेला हुने गर्छ त भनेर सोधेको छ। पक्कै पनि हुन्छ है त, मेरो समुदायमा पनि यस्तो भेला हुन्छ भनेर लेख्नु होला। त्यस्तै ग नम्बरमा छ तिमी सामुदायिक भेलामा जान्छौ कि जाँदैनौ भनेको छ। हामी जानुपर्छ है त, हाम्रो गाउँठाउँ समाजमा अथवा हाम्रो समुदायमा भएका यस्ता भेलाहरूमा हामीहरू जानुपर्छ। त्यहाँ गएर हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यस्तै घ नम्बरमा छ समाजको विकासका लागि हामी किन सक्रिय हुनुपर्छ भनेको छ। यदि समाजको विकास हुन्छ भने के हुन्छ, समाज शान्त हुन्छ। समाज शान्त भयो भने के हुन्छ, हाम्रो परिवार पनि शान्त हुन्छ हैन। हामी सबैले आफ्नो काम समयमा गर्न सक्छौँ हैन, झगडाहरू हुँदैन, त्यस्ता सामाजिक कुरीति र विकृतिहरू हुँदैन भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै ङ नम्बरमा छ माथिको भेलामा लोकतान्त्रिक आचरणको पालना भएको छ होला त तर्क देऊ भनेको छ। भएको छ, सबैजना त्यहाँ गएर बसेका छन् हैन। एकजना यहाँनिर हेर्नुहोस्, यो टोपी लगाएको काकाले केही कुरा भनिरहनु भएको छ, सबैजनाले ध्यानपूर्वक सुनिरहेका छन् अनि आफ्ना कुराहरू तर्कहरू राख्न पाएका छन्। यो नै के हो त, लोकतान्त्रिक आचरणको पालना हो है त। यस्ता कुराहरू हामीले बुझिसकेका छौँ र यसरी हामीले यो पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने हामीलाई तपाईँले यो नम्बर 98 4 95 95 8 95मा सम्पर्क गरेर अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू, नैतिकको मात्र नभई अन्य अरू विषयको प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ। र यतिन्जेल हैन यस भिडियोको अन्तिमसम्म तपाईँहरूले मलाई सँगसँगै पढेर साथ दिएकोमा तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र घरमा बस्नुहोस्, पढ्नुहोस् र यस्ता मान सम्मानका कुराहरू र लोकतान्त्रिक आचरणका कुराहरू सिक्नुहोस् र पालना गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।